हैन सुनाउँदिन कि आम्दानी कति भयो आम्दानी 27 लाख जम्मा आयो 27,30,650 अच्छा खर्च कति भयो खर्च 12,70,494 अनि अनि बिजुलीको बुझ्नुहुन्छ यहाँ भइहाल्छ अनि यो सबै हाम्रो छँदैछ हैन जे भए पनि अब कार्यक्रम सफलतापूर्वक सम्पन्न भइसकेको चाहिँ साइन गरेर दिनु अनि यो डकुमेन्टमा साइन गरेर उता हाम्रो बोलाइ अब दाजुलाई आदरणीय दाइ प्रोजेक्ट म्यानेजर हुनुहुन्छ दाजु प्लिजमा तपाईँले यो पनि रहेछ नि त यो चाहिँ मेरो साथमा हजुरलाई पनि उठिदिनुहोस् शङ्कर भाइ पनि आउनुहोस् दिनेश दाइ दिनेश दाइ पनि आउनुहोस् दिनेश दाइ पनि यता सौरभ चाहिँ उता गरिदिनु ल यता अब त्यो ल मैले धन्यवाद दिनुपर्ने हो यता हुन्छ यता हुन्छ यता यता हुन्छ यता सबै पनि यता हुन्छ यो पनि हस्तान्तरण गरिहालौँ न दिनेश दाइ थालिए 7,86,545 अलि यसो गरौँ हो ल धरनलाई बधाई छ अब कता हो के भन्ने अब के अरे यो कोकाको हाम्रो पानी लिएर हामीले धारामा वितरण गरिसक्यौँ होइन केही सुधारहरू देखिन्छ र त्यसको लागि चाहिँ नि हामीले एउटा च्यारिटी कन्सर्ट आयोजना गरेको थियौँ अस्ति 29 गते सफल भयो भव्य सफल भयो पानी पनि पऱ्यो माथिबाट होइन पानीकै अभियान भनेर होला वर्षाको कारणले दर्शकहरू त्यति धेरै आउनु भएन त्यही पनि रमाइलो भयो होइन नाचियो गाइयो रमाइलो भयो रातभरि एकदम सक्सेसफुल इभेन्ट भयो है र चाहिँ त्यसमा सबैभन्दा पहिला चाहिँ मैले धन्यवाद दिन चाहन्छु हाम्रो के भन्छ अरे कलाकारहरूलाई त्यसको एउटा लिस्ट दिनु गएको सबै हटाइसकेछ यी यहाँ रहेछ ल खोइ ओके यस हाम्रो रुबेन राई दार्जिलिङबाट आउनु भएको थियो उहाँ सेक्सोफोन बजाउनु हुने हाम्रो सरलाई धन्यवाद छ अनि डान्स गर्नु हुने हाम्रो सुम्निमा राई सानो भान्जी अनु चौधरी उहाँ गायिका हुनुहुँदो रहेछ उहाँलाई पनि धन्यवाद छ प्रदेश लिम्बू उहाँलाई पनि धन्यवाद दिन चाहन्छु सुनिता थेगिम सिङ्गर उहाँलाई पनि धन्यवाद छ उमेश राई फुलन्देकी आमालाई पनि धेरै धेरै धन्यवाद पदम राई गायक उहाँलाई पनि धन्यवाद छ प्रकाश सपुत हाम्रो गायक उहाँलाई पनि धन्यवाद स्वस्तिमा खड्का उहाँ चाहिँ नायिका हुनुहुन्छ उहाँलाई पनि धन्यवाद छ द आउटसाइडर्स नेपाल भन्ने ब्यान्डलाई धन्यवाद दिन चाहन्छु त्यसै गरी धीरज राईलाई धेरै धेरै धन्यवाद छ हाम्रो गायक धीरज राईज्यूलाई र केयर एन्ड जोय भन्ने ब्यान्डलाई पनि धेरै धेरै धन्यवाद छ त्यहाँ आबद्ध सम्पूर्ण कलाकारज्यूलाई अब यो इभेन्टलाई अर्गनाइज गर्नको लागि हाम्रो मीनाक्षी दिदी सौरभ हाम्रो सर लगायत उहाँको टिम सौगात लगायत यहाँको टिम यहाँ मिस्टर पलिकेश्वर चाहिँ यता हाम्रो के अरे पूर्ण सर चाहिँ यता हाम्रो विष्णु दिदी यता हिरामा दिदी यता दिदीको नाम लगायत यता चाहिँ मणिराज मिलन भाइ सबैजना होइन सबैजना है सबैजना यति लामो हुन्छ त्यसले गर्दा मैले खास त्यस्तो भन्न चाहिनँ सङ्गीतलाई विकाससँग जोडिन्छ होइन हामी सबैलाई जोड्छौँ विकाससँग साहित्यकारलाई जोड्छौँ कलाकारलाई जोड्छौँ अब सबैलाई जोड्छौँ अब तपाईँको चाहिँ खेलाडीलाई पनि जोड्छौँ होइन सबै खालको चाहिँ विधामा रहनुभएका महानुभावहरूलाई विकाससँग जोड्नुपर्छ हामीले र त्यसरी नै एउटा कलाकारसँग जोड्यौँ हामीले र उहाँहरूले हामीलाई सहयोग गर्नुभयो ठुलो सहयोग गर्नुभयो एउटा सोमा उहाँहरूले थुप्रै लाखौँ लाख चार्ज गर्नुहुन्छ तर यो चाहिँ उहाँहरूले पैसा नलिकन गरिदिनु भएको कारणले च्यारिटी सो भनेको यसमा चाहिँ टिकट काटेर सहयोग गर्नुहुने सम्पूर्ण दर्शक श्रोता हामीलाई मन पराउने सपोर्ट गर्नुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु विदेशबाट स्पोन्सरहरू गर्ने त्यो चाहिँ नै होइन
कलाकारहरूलाई प्लेन भाडादेखि लिएर यावत कुराहरूमा खर्च गरिदिनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। इभन हाम्रो पूर्ण सरले पनि धन्यवाद दिन पर्छ। उहाँले एकजना कलाकारको चाहिँ नि होइन भाडा टिकटको भाडा प्लेन टिकटको भाडा चाहिँ आई मिन लाइक दाम चाहिँ उहाँले नि स्पोन्सर गर्नुभएको थियो। र यसरी हामीले अत्यन्तै सुन्दर काम गरिरहेछौँ। धरानमा नै हुन्छ हाम्रो सब थोक है, धरानमा नै हुन्छ हाम्रो सब थोक। र यो चिज छ अब धरान अब कस्तो भने एउटा लिभिङ सिटीको रूपमा धरान अगाडि आएको छ। हरेक कुरा धरानको मात्रै चर्चा अहिले छ देशमा है। त्यो हुनुको पछाडि केही कारणहरू छ, त्यो हुनुको पछाडि केही कारणहरू छ होइन। त्यो चिज छ र म सबैजनालाई भन्न चाहन्छु विकासमा हामी सबैजना जुट्नुपर्छ। कसैले पनि विकासमा चाहिँ नि होइन बाधक बन्ने खालको अभिव्यक्ति, त्यो खालको बोली व्यवहार हामीले गर्नु हुँदैन भन्न चाहन्छु। सबैजना जोडिनुहोस्, तपाईँहरू जोडिनुहोस् होइन। यो चाहिँ नि खर्च सार्वजनिक भएको छ आज, त्यत्रो ठुलो कम तयारी त त्यो हुन नसकेको, साथै त्यो दिन सोकै दिन चाहिँ अलिकति प्रतिकूल मौसम भएको कारणले गर्दाखेरि त्यस्तो धेरै दर्शकको उपस्थिति चाहिँ लास्ट टाइमहरू जस्तो हुन सकेन। अब झरी परिरहेको थियो को आउने होला र भन्ने खालको स्थिति पनि भएको कारणले गर्दाखेरि होइन त्यो भयो। तर केही छैन, झरी पर्नु राम्रो कुरा हो होइन। हाम्रो कार्यक्रम भयो भएन कस्तो भयो, कति मान्छे आयो भन्दा पनि किसानको चाहिँ बालीले होइन उपाएर चाहिँ मूलहरू अलिअलि फुटेर अलिकति राहत भइरहेको छ। सायद आज पनि पर्छ कि जस्तो छ होइन।